हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी मटन करीको रेसिपी लिएर आएको छौं। यसको लागि इन्ग्रेडियन्टहरु चाहिँ खसीको मासु, तेल, हर्दी, नुन, जिराको धुलो, चिली पाउडर, प्याज, अदुवा र लसुन, टमाटर, खुर्सानी र धनिया। ल त अब पकाउन सुरु गर्छु म। कुकर तातिसक्यो, म तेल हाल्छु। तेल तातिसक्यो, अब प्याज हाल्दैछु। प्याज चाहिँ यो गोल्डन ब्राउन भइसकेको छ, म हर्दी हाल्दैछु। अब म मासु हाल्दैछु। म नुन हाल्दैछु। अदुवा लसुन, टमाटर, रङ खुर्सानी, जिराको पाउडर र यसलाई म चलाउँदैछु। मासु यतिको भएपछि चाहिँ पानी हाल्दैछु। यसलाई चाहिँ 4-5 सिटी लाउनु पर्छ। र मासु रेडी भइसक्यो, अब म धनिया हाल्दैछु। धनिया हालेर चाहिँ यसलाई हल्का म चलाउँछु। हाम्रो मटन करी सर्भिङको लागि रेडी भयो। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र लाइक, शेयर, सब्स्क्राइब पनि गरिदिनु होला। साथै G5 सिस्टर्सलाई फेसबुकमा पनि फलो गरिदिनु होला। थ्यांक यू फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो। बाइ। अघिको पाकेको मटन करी चाहिँ सबैजनाले खाँदै हुनुहुन्छ। अनि साथमा सिमसाग र यो बन्दाकोपी फ्राइड, टमाटरको अचार।